बेला हामी काठमाडौँको मुटु सुन्धारामा आइपुगेका छौँ र यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले पार्किङ एरिया मिचेर बनाएका अस्थायी टहराहरू चाहिँ लथालिङ्ग बनाएर भत्काउने क्रम जारी छ र अहिले पनि भत्काइरहेको छ तपाईँहरू देख्न सक्नुहुन्छ। महानगरपालिकालाई व्यवस्थित बनाउनका लागि र सुन्दर नगरी बनाउनका लागि एक किसिमले यो ठिक पनि गरिरहेको छ, तर अर्को किसिमले यो फुटपाथमा व्यापार गरिरहेका जो यसैबाट जीवन निर्वाह गरिरहेका जो यसैबाट आफ्नो दैनिकी गुजारा चलाइरहेका यहाँ व्यवसायहरूको यो तितरभितर उनीहरूको यो एकदमै दुर्दशा यो उनीहरूको एकदम पीडादायी अवस्था देख्दाखेरि एकदम मन कस्तो छुट्टै खालको पीडाबोध भएको छ। यसरी चाहिँ अव्यवस्थित तरिकाले दादागिरी शैलीले काठमाडौँ महानगरपालिकाले यो चाहिँ नगर्नुपर्ने, यो भौतिक संरचनाहरू भत्काएर यो चाहिँ यस्तो खालको नगर्नुपर्ने भन्ने लाग्छ मलाई चाहिँ। स्वागत हुने कामहरू हो, यो राम्रै गर्नुभएको, यो ठिक गर्नुभयो, यो गर्नुपर्छ क्या। यहाँ अप्ठ्यारो हुन्छ, बिहान बेलुका हामीहरू हिँड्दाखेरि पनि अप्ठ्यारो हुन्छ यहाँ, होइन? अब यो अलिकति फराकिलो भयो भने हिँड्न पनि सजिलो हुन्छ। जे भए पनि हामीलाई यो गरेको चाहिँ नि राम्रो भएन, अरू मलाई थाहा छैन, हामीलाई थाहा छैन। यो फुटपाथ पनि हामीले बाहिर गरेर पसल थापे पनि होइन, हाम्रो त मलभित्रैको हो नि त, यहाँ मलभित्रको त त्यसरी एकैचोटि आएर त्यो त गर्नु मिल्दैन। हामीलाई पनि माथि गएर सल्लाह गर्नु पऱ्यो, मिटिङ गर्नु पऱ्यो, अनि उनीहरूले पनि अब मेन घरपट्टि ल्याएर भोलि अब यसो गर्न आउँदैछ है भन्दा पनि नटेरे पनि चाहिँ अनि गर्ने हो, पैसा चाहिँ लिने अनि चाहिँ फेरि भत्काइदिने। त्यो ठाउँ अब पार्किङको लागि नै भयो भने अर्को ठाउँमा व्यवस्था चाहिँ सिफ्ट गरिदिनु पऱ्यो नि त हामीलाई त, हामीले ट्याक्स तिरेकै छ, कर तिरेकै छ, होइन? यो त 14-15 वर्ष किन गरिदिनु दिएको त्यसो भए, यो पहिल्यै खाली गर्नु पर्थ्यो, ठाउँ दिनु नदिनु पऱ्यो हुन्थ्यो। तर अब उहाँले यदि सोच हिसाबले सबै ठाउँमा यदि सहर राम्रो बनाउने हिसाबले हो भने त सकारात्मकै कुरा हो। हिसाबले ठिकै पनि हो, होइन? तर अब खासमा यसरी 81 यसरी यो जुन किसिमले यिनी मान्छेहरूको अब यो व्यवसायहरूको यो गर्नुभएको छ नि त, होइन? यिनीहरूलाई पहिला सहजीकरण गरेर होइन अर्को ठाउँमा एउटा व्यवसायिक किसिमले बस्ने एउटा गरिसकेपछि यस्तो गर्नु ठिक हुन्थ्यो, होइन? अब के कस्तो किसिमले चाल्नु भएको छ 81 अब यसरी व्यवसायहरूलाई यस्तो गर्नु त अब राम्रो त होइन। सडक पेटीहरू के अरे छोपेर बनाएको यो तहराहरू यसै गरी भत्काएर सडक फराकिलो बनाएर हिँड्ने मान्छेहरूलाई अरू मान्छेहरूलाई सजिलो होस्, गाडी घोडाहरू गर्न पनि चलाउन पनि सजिलो हुन्छ। नेपालमा मात्रै नभएर अन्य मुलुकहरूमा फुटपाथमा पनि व्यवसायहरू गरिरहेका छन्, थुप्रै देशहरूमा उनीहरू व्यवस्थित तरिकाले गरिरहेका छन्। त्यो व्यवस्थापनका निम्ति काठमाडौँ महानगरपालिकाले यो सरकारले चाहिँ जिम्मा लिनुपर्छ र त्यो व्यवस्थापनका निम्ति सरकारले चाहिँ पहल कदमी गरेर उनीहरूको कुन ठाउँमा उनीहरूलाई छुट्टै ठाउँ अर्को ठाउँ सिलेक्ट गरेर हुन्छ कि त्यो के गरेर हुन्छ त्यो व्यवस्थापन चाहिँ गर्नपर्ने आवश्यकता चाहिँ देख्छु मैले। मैले त भर्खर 1 वर्ष भएको किनेको, 20 लाखमा किनेको, हेर्नु अब यो डुबिहाल्यो फेरि आज भयो। त्यसै के आकाशबाट ल्याएर रुखबाट ल्याएको पैसा हो र हाम्रो, लाख लाख खर्च गरेर पसल थापे हुन्छ हामीले, त्यसरी भत्काउने होइन नि।